हातले बुनेको मुढा आउनु भएको छ. नयाँ पार्टी नयाँ पुस्ता भनेकै हामी हौ होइन, अर्क साम्पाङ बालेन गोपी हमाल नै हो नयाँ पुस्ता भनेको. मैले नै तपाईँको चाहिँ उहाँलाई समर्थन गरिसकेपछि त्यसले उहाँहरू भन्दा बढी चाहिँ तपाईँको प्रभाव अथवा टेकेन्द्र सिंह थेगिमको होइन तपाईँले समर्थन गर्दा जति ओजपूर्ण भयो होइन, जति त्यहाँको चाहिँ वेट देखियो, अरूको त्यति देखिरहेको छैन. किन खालको त्यहाँको विकासका लागि, त्यहाँको सुशासनका लागि, त्यहाँको एक खालको उन्नयन र सकारात्मक परिवर्तनका लागि त्यही त मेसा बाबु आज इलाम दुईको निर्वाचन उपनिर्वाचनको सन्दर्भमा चुनाव चिन्ह पनि वितरण भएन होइन. डकेन्द्र सिंह थेगिमज्यूले चुनाव चिन्ह पनि प्राप्त गर्नुभयो होइन. त्यो चुनाव चिन्हको बारेमा तपाईँले थाहा पाइसक्नु हो? मैले हेरेँ त्यहाँ फेसबुकतिर निकै भाइरल नै भइरहेको छ. उहाँले चाहिँ हातले बुनेको मुढा पाउनु भएको छ. राम्रो राम्रो छ चुनाव चिन्ह र सबैजना इलामेली मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले यसपालि चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह हातले बुनेको बस्ने मुढा मुढा सर्टमा भन्दाखेरि चाहिँ म चाहिँ आफ्नो अमूल्यपन दिएर उहाँलाई जिताउनुपर्छ. त्यो पनि म हार्दिक गर्न चाहन्छु. अब तपाईँ यहाँ धरानमा रहेर इलामको निर्वाचनमा एकदमै होइन चासो दिइराख्नु भएको छ. धेरैले चाहिँ अब धरानको मेयरलाई इलामको निर्वाचनको किन टाउको दुखाइ जस्तो अभिव्यक्तिहरू हामीले देखिरहेछौँ सामाजिक सञ्जालहरूमा होइन. यो कुरालाई चाहिँ तपाईँले कसरी व्यक्त गर्नुहुन्छ? किन तपाईँले यति साह्रो चासो दिनुभएको इलामको निर्वाचनलाई? यस्तो छ, यो के अरे उहाँ स्वतन्त्र हुनुहुन्छ हजुर, आफू पनि स्वतन्त्र, त्यसले गर्दाखेरि स्वतन्त्र विचारलाई संसदमा पनि पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई कहिले कतै. अब म अहिले पदे हिसाबले नगरको जिम्मेवारीमा छु होइन, मेरो सीमा त्यति मात्रै हो. त्योभन्दा बाहिर चाहिँ अब मेरो कार्यक्षेत्र पर्दैन, तथापि देशको एउटा सचेत नागरिकको हैसियतबाट र एउटा देशमा परिवर्तन ल्याउन चाहने अभियन्ताको हैसियतबाट मैले चाहिँ जानेको कुरा भन्नुपर्छ र सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ. त्यही हो, त्यही चेतनाले चाहिँ खासमा मलाई त्यहाँ पुऱ्याएको छ. अस्ति मान्छेबुङ लारुङ्बाको चुनावी सभामा त हामीले पनि हेऱ्यौँ होइन, धेरै जन समर्थन अथवा जनताहरू पनि आउनुभएको थियो र हामीले गाईँगुई के पनि सुन्यौँ भने लारुङमा चाहिँ अब किराँत धर्मगुरु अथवा त्यो प्रभाव क्षेत्र नै हो, तर अलिकति सहरी एरियामा चाहिँ अलिक कमजोर हुनुहुन्छ जस्तो हामीले केही कुराहरू गाई गुमी सुन्दाखेरि अब एकै दिन गएर हामीले सबै कुरो बुझ्ने कुरो भएन. अब त्यसलाई तपाईँले कसरी लिनुभएको छ? जस्तो सहरी मतदाताहरू चाहिँ अलिकति युवा पुस्तातिर अथवा नयाँ पार्टीहरूतिर चाहिँ अलिकति आकर्षित भए जस्तो देखिने? त्यस्तो छैन, नयाँ पार्टी नयाँ पुस्ता भनेकै हामी हौ होइन, अर्क साम्पाङ बालेन गोपी हमाल नै हो नयाँ पुस्ता भनेको. मैले नै तपाईँको चाहिँ उहाँलाई समर्थन गरिसकेपछि त्यसले ठुलो फरक पार्छ नै र तपाईँको चाहिँ अहिले हामीले समर्थन गरिसकेपछि होइन, मैले उहाँलाई समर्थन गरिसकेपछि त्यहाँको माहौल बेग्लै बनेको छ र पब्लिकलाई मेरो आह्वान छ र सदा रहि नै रहनेछ कि सही व्यक्ति उपयुक्त व्यक्ति सबैभन्दा राम्रोलाई चुन्नुपर्छ पार्टीभन्दा माथि उठेर भन्ने हो. र त्यो अर्थमा चाहिँ अब त्यहाँनिर मात्रै प्रभाव क्षेत्र भन्ने होइन, इलामभरि नै प्रभाव छ. तर अब कतिले चाहिँ अब खुलेर समर्थन गर्न नसकेको अवस्था हुन्छ, त्यो चाहिँ पार्टीगत तपाईँको चाहिँ नि संलग्नताको कारणले रहेछ. तर मत जाहेर गर्ने बेलामा यसपालि संस्कृतिको पक्षमा, त्यहाँको भूगोल र माटोको पक्षमा, एउटा मुद्दाको पक्षमा नै मत जाहेर हुन्छ. यो कुरामा चाहिँ म चाहिँ विश्वस्तै छु र अन्यत्र प्रभाव कम हो भन्ने कुरा मलाई लाग्दैन. प्रभाव थुप्रो छ. यसपालि वैशाख 4 गते म एकचोटि त्यहाँ जान्छु इलाम बजारमा, तपाईँको चाहिँ चुनावी सभा, स्वतन्त्र उम्मेदवार, सबैको साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउँ भन्नका लागि होइन, त्यो आवाज लिएर सरसल्लाह गर्नका लागि
हामी त्यहाँ जान्छौँ र कार्यक्रम एकदमै ठुलो भव्य सबैभन्दा ठुलो कार्यक्रम यसपालि त्यहाँ हुनेछ भन्ने मलाई चाहिँ लाग्छ। हुन त योचोटि पहिचानवादी राजनीतिक सङ्घ सङ्गठन दलहरूले साझा उम्मेदवारको रूपमा चाहिँ डेकेन्द्र सिंह थिरिङजीलाई होइन उम्मेदवार बनाएको छ, त्यसले चाहिँ पहिचानवादीहरूको एकता झल्किएको छ। तथापि उहाँहरूभन्दा बढी चाहिँ तपाईँको प्रभाव अथवा डेकेन्द्र सिंह थेगिङको होइन तपाईँले समर्थन गर्दा जति ओजपूर्ण भयो होइन जति त्यहाँको चाहिँ वेट देखियो अरूको त्यति देखिरहेको छैन, किनभने तपाईँको उपस्थितिले गर्दाखेरि नै अस्तिको कार्यक्रम पनि भव्यता देखियो। अब तपाईँले समर्थन नगर्दा चाहिँ अलिक कमजोर देखिने भनेपछि तपाईँकै बल जोडमा मात्रै डेकेन्द्र सिंह थेगिङको चाहिँ जित या हार होइन, तपाईँले समर्थन गर्दा जित हुने अथवा चाहिँ नगर्दाखेरि हार हुने खालको त्यो परिस्थिति हो कि भन्ने पनि छ। कस्तो भने त्यो चाहिँ कस्तो भने अलिकति मैले अघि भने नि त नयाँ पुस्ता नयाँ क्रेज भन्नुभयो, यतिखेर नयाँ पुस्ता नयाँ क्रेज भनेकै तपाईँको चाहिँ नि हामी स्वतन्त्रहरू नै हो क्या वास्तवमा भन्दाखेरि, त्यसले गर्दाखेरि त्यहाँ हाम्रो उपस्थितिले तात्विक त्यत्रो ठुलो होइन तपाईँको चाहिँ नि प्रभाव र असर नगरे पनि त्यसले तपाईँको चाहिँ नि केही न केही त प्रभाव पर्छ र त्यो पनि चिज हो। अब त्यो चाहिँ के हो भन्ने त अब होइन सामाजिक मनोविज्ञान त्यो खालको त्यतिखेर बनेको कारणले गर्दाखेरि म त खुसी छु त्यहाँ गएर उहाँलाई समर्थन गर्न पाउनु खुसी छु र उहाँ अत्यन्तै म चाहिँ जहाँसम्म लाग्छ जेन्युइन टाइपको मान्छे पनि हुनुहुन्छ र हि डिजर्भ्स द होइन तपाईँको चाहिँ नि त्यो खुस चाहिँ उहाँलाई सुहाउँछ डिजर्भ गर्नुहुन्छ। तपाईँले डेकेन्द्र सिंह थेगिङज्यूलाई समर्थन गरिरहँदा एउटा अलिकति आलोचना पनि भनौँ अथवा टिप्पणी जस्तो, अब युवा पुस्तालाई चाहिँ उहाँले एकदमै आला काँचो केटाकेटी भनिराख्नु भएको छ, फेरि उहाँ आफै पनि युवा पुस्ता अथवा तपाईँ युवाको प्रतिनिधित्व गर्नुभएको छ स्थानीय सरकारमा भनेर चाहिँ तपाईँको आलोचना पनि गरिरहेको छ। अब यस्तो छ त्योभन्दा चाहिँ मैले युवा भन्ने बित्तिकै चाहिँ के बुझ्छु भने हौ कति लामो स्ट्रगल गरेको हो त्यो भूमिमा होइन सामाजिक हिसाबले शैक्षिक हिसाबले योगदानगत हिसाबले होइन एक खालको त्यहाँको विकासका लागि त्यहाँको सुशासनका लागि त्यहाँको एक खालको उन्नयन र सकारात्मक परिवर्तनका लागि चाहिँ के कति लामो समयसम्म चाहिँ होइन योगदान गरे आउँछ भन्ने मूल्याङ्कन गर्ने, त्यसो हुँदाखेरि चाहिँ जुन खालको चाहिँ नि अब त्यहाँनिर अरू क्यान्डिडेटहरू देखिएका छन् ती युवाहरूको चाहिँ नि त्यहाँ मूल्याङ्कन नभएको कारणले गर्दाखेरि क्या है त्यहाँ त उहाँहरूको तपाईँको त्यो सबै कुरालाई लेखाजोखा गर्नुपर्छ त्यो अर्थमा हो। त्यसो गर्दाखेरि चाहिँ अब युवा पुस्ता चाहिँ पोलिटिक्समा आउनु हुँदैन होइन, म चाहिँ बिस्तरी तपाईँको चाहिँ नि बुढो मान्छे हुँ बुढो बुढोले गर्नुपर्छ भन्न खोजे होइन, र युवा भन्दाखेरि चाहिँ तपाईँको मलाई चाहिँ के लाग्छ भने विचारले युवा हुनुपर्छ, विचारमा अपडेट हुनुपर्छ होइन। अब युवा चाहिँ हो तर पुरानै तपाईँको चाहिँ सोच विचार राखेको मान्छे छ भने उसलाई युवा भन्न मिलेन है, त्यसले गर्दाखेरि अपडेटेड मान्छे हो कि होइन त करेन्ट सिचुएसन सर्कमस्टान्सेसमा होइन के हुँदैछ परिवेशमा देशमा है विदेशमा यी सबै कुराहरूको चाहिँ नि जानकार व्यक्तिलाई चाहिँ युवा भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि अब ती अब यतिखेर चुनावको बेलामा अब पक्ष विपक्ष तर्क वितर्क होइन अब चाहिँ नि आलोचना यी कुराहरू त तपाईँको स्वाभाविक हो भन्ने कुरा। अब डेकेन्द्र सिंह थेगिङको जितको आधार चाहिँ तपाईँले के देख्नु भएको छ? सबैभन्दा पहिला त उहाँ स्वतन्त्र हुनुहुन्छ होइन, स्वतन्त्र भन्ने बित्तिकै चाहिँ कुनै बन्धन भनमा नपरेको होइन जनतासँग प्रत्यक्ष जोडिने व्यक्ति भन् ठान्छु म चाहिँ है। म आफूलाई त्यसरी चाहिँ मैले अनुभव गरिरहँदा मैले उहाँलाई पनि त्यसरी नै देख्ने होइन, पर्सेप्सन भन्छ मान्छेलाई त्यो भनेको चाहिँ अब मैले नुन चाख्दा मलाई कस्तो लाग्यो होइन तपाईँलाई पनि त्यस्तै लाग्छ होला भन्ने एउटा त्यो अड्कल बाजी जुन हुन्छ होइन, मैले खोर्सानी मैले टोक्दाखेरि मलाई कस्तो स्वाद भयो होइन, तपाईँले पो खोर्सानी टोक्दा चाहिँ तपाईँलाई पनि त्यस्तै लागेको होला भन्ने किसिमको एउटा पर्सेप्सनको भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ उहाँ स्वतन्त्र भएको कारणले जनतासँग प्रत्यक्ष रूपमा जनताको भावना चाहना र आवश्यकतासँग उहाँ जोडिन सक्नुहुन्छ, सबैभन्दा ठुलो आधार त्यो हो। अर्को आधार उहाँ एउटा चाहिँ नि होइन संस्कृतिको मुद्दालाई लिएर
है उहाँ चाहिँ नि आइराख्नु भएको छ त्यो हो अर्को कुरा उहाँले तपाईको चाहिँ नि लामो समयसम्म शिक्षण गरेको त्यो माटोमा चाहिँ नि हैन योगदान गरेको एक खालको चाहिँ नि धार्मिक सांस्कृतिक जुनसुकै किसिमको होस् हैन त्यो संस्थामा रहेर तपाईको चाहिँ नि योगदान गरेको लामो समयसम्म भन्ने कुराहरू छन् र उहाँ चाहिँ त्यहीको तपाईको चाहिँ नि रहिथाने भएको कारणले गर्दाखेरि त्यहाँको परिवेशमा के कस्ता चाहिँ समस्याहरू छन् भन्ने कुरा उहाँले धेरै राम्रोसँग नलेज भएको अन्य क्यान्डिडेटहरूको दाजुमा किनभने कुनै पनि नीति तथा कार्यक्रम बनाउनका लागि चाहिँ समस्या थाहा हुनुपर्छ होइन त्यो समस्यालाई समाधान गर्नका लागि नीति तथा कार्यक्रम बन्ने हो र त्यसले गर्दाखेरि उहाँले सठिक तरिकाले चाहिँ पहिचान गर्नुभएको समस्याहरूलाई समाधान गर्नका लागि नीति तथा कार्यक्रम बनाउने पहल पक्कै पनि गर्नुहुन्छ भन्ने हो है र अर्को कुरा चाहिँ उहाँले तपाईँको चाहिँ सम्भावनाहरू पनि छन् त्यहाँ समस्या मात्रै हुँदैन कुनै पनि ठाउँमा त्यहाँ सम्भावनाहरू पनि हुन्छ होइन ती सम्भावनाहरूलाई पनि उहाँले चाहिँ मजाले बुझ्नु भएको छ कि इलाममा आर्थिक उन्नयन कसरी हुन सक्छ होइन त्यहाँको चाहिँ भौतिक विकास त्यहाँका सामाजिक विकासहरू कसरी हुन सक्छ भन्ने बारेमा पनि उहाँलाई राम्रोसँग थाहा भएको कारणले गर्दाखेरि यी कुराहरू नै हुन् उहाँलाई चाहिँ नि तपाईँको चाहिँ जित दिलाउने र अर्को कुरा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि पहिचान भनेर होइन म चाहिँ संस्कृति भन्छु उहाँहरू पहिचान भन्नुहुन्छ केही छैन पहिचान पक्षधरहरूको एउटा आम एकता होइन उहाँलाई नै उठाउनु त भन्ने एउटा चाहिँ नि सहमति को कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ प्लस पोइन्ट हुन्छ र यी सबै कुराको जोड गरेर हेर्दाखेरि चाहिँ इक्वल्स टूमा चाहिँ उहाँको विनिङ देखिन्छ मैले चाहिँ त्यही भन्छु र सम्पूर्णलाई भन्न चाहन्छु अब यसपालि पार्टीको मत तपाईँको चाहिँ चुनाव चिन्हमा भोट नलाएर चाहिँ यसपालि चाहिँ उहाँलाई लगाउनुपर्छ त्यो भन्न चाहन्छु तपाईँले यसो भनिरहँदाखेरि इलाम दुईका मतदाताहरूले स्वतन्त्र अथवा चाहिँ आफ्नो मतलाई परम्परागत मतलाई चाहिँ परिवर्तन गर्ला नि भन्नेमा ढुक्क अथवा विश्वास त कतिको म यस्तो छु अब म त विश्वास हरेक कुरालाई विश्वास गरेरै गर्नुपर्छ होइन त्यस्तो छ त्यसले गर्दाखेरि म त विश्वासै छु है तथापि परिणाम आइसकेपछि मात्रै होइन हामीले सेलिब्रेट चाहिँ गर्ने हो होइन वी सुड नट सेलिब्रेट टु अर्ली है परिणाम आइसकेपछि मात्रै सेलिब्रेट चाहिँ गर्ने हो तर मलाई विश्वास चाहिँ छ यसपालि तपाईँको चाहिँ नि मत परिवर्तन उहाँले गर्नुहुन्छ किनभने यो इतिहास लेख्ने बेला हो होइन एउटा चुनाव त आउँछ जान्छ तर इतिहास लेख्ने मौका सधैँ आउँछ जान्छ भन्ने हुँदैन होइन र यो चाहिँ यसपालि चाहिँ तपाईँको चाहिँ धरानले काठमाडौँले जस्तो खालको इतिहास लेखेको छ त्यस्तै इतिहास यसपालि उहाँले लेख्नुहुन्छ र यी कुराहरू छ मैले देखेको मलाई व्यक्तिगत रूपमा एउटा जिज्ञासा के उठिरहेछ भने जस्तो पहिचान भन्ने शब्द अथवा यो विषयलाई तपाईँले चाहिँ संस्कृतिको मुद्दाको रूपमा चाहिँ उठाउनु हो यो पहिचान यो किन तपाईँ पहिचान नभनेर किन संस्कृति भनिराख्नु भएको छ यस्तो छ के अरे मेरो भ्यू पोइन्ट अलिकति फरक हुन्छ नै होइन म फरक व्यक्ति हुँ र मेरो विचारधारा फरक छ त्यसले गर्दाखेरि नै मैले फरक परिचय पनि अलिअलि बनाएको छु आफूलाई देखाउनको लागि भन्दा पनि तात्विक रूपमा मेरो तर्क छ तर उहाँको तर्क गलत छ भने भने होइन होइन म चाहिँ सबै तर्क सही नै हुन्छ जस्तो लाग्छ तर यति हो कि कति सही हो भन्ने कुराहरू होला त्यसले गर्दाखेरि उहाँहरूको पनि तर्क सही छ मेरो तर्कमा चाहिँ मैले किन संस्कृति भन्छु भने मैले विकासको आधारै प्रकृति संस्कृति र प्रविधि भनेको छु त्यसले गर्दाखेरि त्यो एउटा पाटो हो संस्कृति होइन एउटा पाटो हो संस्कृति त्यो संस्कृतिको पक्षमा म चाहिँ छु होइन अब उहाँहरू जो हुनुहुन्छ होइन उहाँहरूले उठाउनु भएको कुराहरू पनि गलत भन्दिनँ म उहाँहरू आफ्नो पुष्टि त्यसरी गर्नुहुन्छ म चाहिँ संस्कृति भन्दाखेरि म सबैको संस्कृति भन्ने बुझ्छु र बुझाउनु पर्छ त्यसरी यो अलिकति पहिचान भन्दाखेरि चाहिँ जुन पहिचानवादी राजनीतिक दलहरूलाई सङ्गठनहरूलाई आरोप लागिरहेको हुन्छ नि यो अलिकति जातिवादी होइन अथवा चाहिँ एकल जातिवादी भयो भन्ने खालको त्यो आरोप कतै फेरि मलाई पनि आउँछ कि भनेर तपाईँले अलिकति त्योबाट बस्न यसो भनिराख्नु भएको मेरो सेन्स ब्रड छ म एउटा मान्छे यस्तो हुन्छ
होइन संयोगले भनौँ या लेखान्तले भनौँ होइन मान्छे कुनै न कुनै जाति सम्प्रदायमा जन्म लिन्छ होइन कोही राई हुन्छ कोही लिम्बू हुन्छ कोही तपाईँको चाहिँ तामाङ हुन्छ कोही छेत्री होला कोही बाहुन होला होइन तर ऊ जहाँ जन्मे पनि जस्तो परिवेशमा ऊ जन्मे पनि उसको सोचाइ कस्तो छ भन्ने कुराले उसको खासमा चाहिँ होइन व्यक्तित्व विकास हुने हो र उसको जीवन त्यसरी व्यतीत हुन्छ म चाहिँ साझापनमा विश्वास गर्छु होइन म नगरको प्रमुख त हुँ तर मैले कहिले फिल गरिनँ म नगर प्रमुख हुँ भन्ने त्यस थाटपातका साथ हिँड्नु खोज्ने यो त्यो मेरोमा भएन त्यसले गर्दा म साझापनमा विश्वास गर्छु त्यसरी नै म सबै जात जाति समान हुन् भन्छु र एकले अर्कालाई विभेद गर्नुपर्ने होइन होचो र निचो देखाउनु पर्ने आफू चाहिँ अर्काको काँधमाथि टाउकोमा टेकेर आफ्नो हाइट बढाउनु पर्ने भन्ने किसिमको व्यक्तिले पनि गर्नु हुँदैन व्यवहार कुनै जाति सम्प्रदायले पनि गर्नु हुँदैन है यो खालको साझापनको बुझाइ हो मेरो त्यसले गर्दाखेरि मैले संस्कृति बनिरहेको छु र अब जुन खालको मुद्दा उठेर चाहिँ नि आएको छ होइन यो चाहिँ नि अब यसको उसमा चाहिँ नि यो गर्नुपर्छ त्यसको त्यसमा त्यो गर्नुपर्छ अग्राधिकारको कुरा के को कुरा भन्ने कुराहरू जति पनि विगतमा भए ती कुराहरूले चाहिँ तपाईँको चाहिँ नि द्वन्द्व नै निम्त्याउँछ जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि मैले चाहिँ समतुल्य भावमा होइन म आफै पनि सम्मानित हुनु छ भने मैले अरूलाई सम्मान गर्नुपर्छ भन्ने भावमा संस्कृति भन्दैछु म संस्कृतिवादी हुँ समानताको कुरा पनि हो समानताको कुरा मैले संस्कृति भन्दाखेरि म अब राईको होइन उसमा जन्मे राईभित्र पनि साम्पाङ है त्यहाँभित्र पनि राणा साम्पाङको चाहिँ समारोह पाछामा जन्मे अब मेरो मात्रै संस्कृति भने होइन म तपाईँको पनि संस्कृतिको कुरा गर्छु होइन तपाईँको संस्कृति पनि संरक्षित हुनुपर्छ होइन प्रविधित के अरे प्रवर्धित हुनुपर्छ भन्ने खालको चाहिँ नै मेरो भावना छ र संस्कृतिवादी म आफूलाई भन्न रुचाउँछु यो इलाम दुईको निर्वाचनलाई चाहिँ पहिचानवादीहरूको चाहिँ एकदमै अन्तिम अवसर भनेर पनि होइन अहिले त्यो खालको चर्चाहरू छ र राजनीतिक रूपमा हेर्दाखेरि यदि यहाँ डेकेन्द्र सिंह थेगिमको हार भयो भने पहिचानवादीहरू फेरि अब चाहिँ होइन यो आन्दोलन फेरि उठ्न सक्दैन जित भयो भने यसले चाहिँ फेरि उभार ल्याउँछ भन्ने खालको तर्क वितर्कहरूको छ र मलाई चाहिँ के लाग्छ भने त्यो पहिचानवादी राजनीतिक सङ्गठनहरू मात्र होइन कि हर्क साम्पाङको पनि यसले चाहिँ आगामी बाटो होइन राजनीतिको बाटो तय गर्छ भन्ने लाग्छ तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ म त कस्तो छ भने हरेक मान्छेलाई स्वाभाविक रूपमा जित मनपर्छ होइन हरेक मान्छे जित्न चाहन्छ हामी जस्तो झन् राजनीति गर्ने मान्छे त जित्न चाहिने आउँछ होइन हामी तबसम्म जितिरहन्छौँ जबसम्म आफूलाई हार कहिले मान्दैनौँ होइन र हारमा पनि एउटा तपाईँको म चाहिँ स्थिर मान्छे हुँ हारमा पनि म पहिला चुनाव लडेँ यहाँ हारेर मैले मेरो आन्दोलन छोडिनँ अभियान छोडिनँ होइन आज म सफल भएँ जितेँ तर मलाई जिते जस्तो लाग्दैन होइन हिजो अर्कै खालको मेरो सङ्घर्ष थियो गेट बाहिर आज भित्र टेबलमा बसेर कुर्सीमा बसेर मेरो फेरि त्यो सङ्घर्षै छ त्यसले गर्दाखेरि सङ्घर्षको यात्रा कहिल्यै सकिँदैन यो चिज हो अब यसले चाहिँ नि भविष्य निर्धारण गर्छ भन्ने कुरा केही प्रतिशत सही पनि होला होइन केही प्रतिशत सही पनि होला तर शत प्रतिशत सही नहुन पनि सक्छ नहुन पनि सक्छ त्यसले गर्दाखेरि चाहिँ नि अब मैले राजनीतिक वृत्तमा चलेको चर्चाको विषय मैले भन्दै गरेको त्यही हो अब त्यसले गर्दाखेरि अब कतिले चाहिँ अब विश्लेषकहरूले त्यसरी पनि हेर्नुहुन्छ होइन त्यसरी पनि हेर्नुहुन्छ तर के हुन्छ भने हामी यसपालि जुन किसिमले चाहिँ नि होइन अब सबैजना लागेका छौँ होइन म चाहिँ स्वतन्त्र भनेरै लागेको हुँ है स्वतन्त्र भनेरै लागेको हुँ र त्यसले के हदसम्म चाहिँ तपाईँको त्यो अघि तपाईँले भनेको जुन त्यो विश्लेषण भनौँ न त्यो खालको चाहिँ त्यसले केही सङ्केत पनि गर्न सक्छ तर 100% त्यसैले गर्छ त्यति नै हो भन्ने पनि होइन होइन त्यो पनि हो यसले चाहिँ जस्तो अब तपाईँले बेला बेलामा पार्टीको खोल्ने कुराहरू चर्चाहरू अघि त्यो दिइरहनुहुन्छ र यो चाहिँ भोलि पहिले पार्टी खोल्दाखेरि मेरो प्रभाव के हुनसक्छ भन्ने त्यो खालको अभ्यासको रूपमा ट्रायलको रूपमा पनि हामीले लिन सक्छौँ यो परिघटनालाई यो अहिले इलाम दुईको निर्वाचन उपनिर्वाचनलाई यस्तो छ त्यो प्रभाव त अब हेर्नुहोस् होइन मान्छेको कति पर्छ पर्दैन भन्ने कुरा एक ठाउँमा छ होइन
तर के छ भने अब त्यो कुराले केही संकेत चाहिँ गर्छ तर त्यसैले सबै थोक संकेत गर्छ भन्ने पनि हुँदैन किनभने त्यहाँका मानिसहरू होइन को हरेक अवस्था है ले पनि गरिरहेको हुन्छ र चाहिँ नि अब जुन तपाईँले भन्नुभयो अब तपाईँको चाहिँ नि संकेत गर्छ पार्टी के जति भन्ने भयो पार्टी त हेर्नुहोस् अब पब्लिकले चाह्यो भने पार्टी त खुल्छ पार्टी खुल्छ होइन खुल्न सक्छ तपाईँले पार्टी सन्दर्भ चाहिँ पार्टी खुल्छ खुल्न सक्छ खुलेको पार्टी बन्द पनि हुनसक्छ है धेरै अब त्यस्तो छ नि त खुलेकाहरू बन्द भएका नयाँ खुल्दै गरेका है यस्तो कुराहरू थुप्रै छ तर यति चाहिँ कुरा के चाहिँ छ भन्दाखेरि एउटा आशाको किरणको रूपमा चाहिँ हामी आउँछौँ जसले धेरैलाई जगाउँछ होइन सानो होस् या ठुलो होस् एउटा आह्वानको आवाज गुन्जन्छ नै हामी गुन्जाउँछौँ सङ्ख्या कति सङ्ख्या हो भन्ने कुराले त्यत्रो ठुलो मायना राख्छ जस्तो लाग्दैन किन भनेदेखि तपाईँको चाहिँ त्यो अब धेरै कुराहरू छन् त्यहाँ कति कति नमिल्ने कति नमिल्ने अब चुनाव भनिसकेको पछाडि चाहिँ फेरि मतकै कुरा आउँछ होइन सङ्ख्याकै कुरा आउँछ चुनावी सभाहरूमा देखिएको उपस्थिति चाहिँ फेरि भोलि मत परिणाम आउँदाखेरि त्यो नहुन पनि सक्छ त्यो त उदाहरण हामीले तपाईँले भोगिराख्नु भएको छ होइन हुन त त्यहाँको भोलि इलामजीको मत परिणामले तपाईँलाई तपाईँको के हुन्छ भने नि यहाँ तपाईँको कुर्सी जाने पद जाने त होइन होइन त्यसले फरक पार्दैन तर के भने त्यो जुन उपस्थिति छ नि अस्ति चुनावी सभाहरूमा आएको उपस्थिति त्यो चाहिँ हर्कस सर्पाङलाई हेर्न सुन्न मात्रै आएको पनि त हुनसक्छ भन्नेतर्फ चाहिँ केही सोच्नु भएको छ कि तपाईँको त क्रेज छ तपाईँ त सेलिब्रेटी पनि हुनुहुन्छ फेरि त्यो अनि त्यसले चाहिँ भोलि चुनावी परिणामलाई अथवा मत दिँदै गर्दा त्यसले प्रभाव त्यसले ठुलो प्रभाव पार्छ हजुर त्यसले ठुलो प्रभाव पार्छ होइन त्यसले ठुलो प्रभाव पार्छ किनभने मान्छे तिन घन्टा लगाएर मान्छे हिँड्दै आउँदैन यहाँको जस्तै त्यो के अरे भौगोलिक अवस्थिति त्यहाँ छैन होइन तिन चार घन्टा हिँडेर मान्छे बेलुकासम्म किन बस्छ केही कुरा सुनौँ बुझौँ भन्ने नै हो र हामीले केही भनिसकेपछि अहिलेको जमानामा मान्छेले नबुझ्ने मान्छे को नै होला र होइन कोही होला थोरै पर्सेन्टमा होला होइन चासो नलिएर नबुझेको होला तर चासो लिने बित्तिकै त मान्छेले बुझ्छ त्यसले गर्दाखेरि बुझ्ने मान्छेहरू नै हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ यसपालि दलहरूमै आबद्ध भएको मान्छेले पनि आफ्नो इतिहास र सभ्यता आफ्नो संस्कृति र भूगोल आफ्ना चाहिँ नि तपाईँको चाहिँ नि स्वतन्त्रताको कुराहरू आफ्ना चाहिँ नि सम्बोधित नभएका विषयहरूलाई सम्बोधित गर्नका लागि साथै देशमा जनताले चुन्ने प्रत्यक्ष कार्यकारी होइन को व्यवस्था गरिनुपर्छ भन्ने मुद्दा पनि फेरि होइन त्यो मुद्दालाई पनि स्वतन्त्रलाई यसपालि चाहिँ उहाँहरूले भोट लगाउनुहुन्छ र लगाउनुपर्छ म चाहिँ त्यो भन्छु र ठुलै तपाईँको चाहिँ चेन्ज आउँछ र यसपालि मलाई जहाँसम्म लाग्छ 80% इलामेली जनताले परिवर्तन मुनामा भोट हाल्नुहुन्छ बाँकीको 20% अरूले बाँडेर लाग्छ यसमा चाहिँ तपाईँको प्रक्षेपण भनौँ न त्यो खालको छ होइन त्यो खालको छ तर त्यसमा बदर हुने चान्सेस धेरै पनि हुन्छ मेरैमा म लड्दा नि 35,000 जति त बदर थियो मलाई पनि दिएको थियो अस्तिर मान्ने होइन अब मानमै त त्यस्तो छ भने अब त्यहाँ त हेर्नुहोस् गाउँ होइन त्यहाँ त त्यस्तो अशिक्षितहरू पनि हुनुहुन्छ होला त्यहाँ त त्यस्तो पनि हुनसक्छ होइन धरानमा नि 3500 जति बदर मसुल भनेको त द्याट इज ह्युज नम्बर त्यहाँ झन् होला कि होइन अनि दिनु त खोजेको फेरि अर्कोतिर पनि उहाँले पनि मागेको थियो भन्ने किसिमको जो जाउनु हो सबैलाई सम्झेर सम्झ्यो है त्यो खालको भोट पनि खसेको थियो भन्ने किसिमले त्यो पनि हुँदो रहेछ क्या रोचक लाग्छ त्यहाँको ठुला पार्टीहरू भनिएको होइन काङ्ग्रेस एमाले रासोपा लगायतको उम्मेद्वार बढी चर्चामा हुनुहुन्छ अर्को एकजना चाहिँ जनमत पार्टीको प्रेमदीप थाम्सुवाङ कि के हुनुहुन्छ
उहाँले सघाउँदै फेरि यहाँ तपाईँकै सहकर्मी पूर्व सहकर्मी हाम्रो चाहिँ राजेश अस्ति भनिसक्नुभयो त्यो स्वीकार मिडियामै स्वीकार्नु भएको छ हामीसँगै कुरा गर्दा होइन अब तपाईँले डेकोरेसन थ्योरीको जित हुने कुरा गरिरहँदा ती ठुला दलका उम्मेद्वारहरूलाई अथवा उहाँहरू पनि त एकदमै हामी जित्छौँ भनेर लागिराखेका छ खेलमा भाग लिने मान्छेले हार्छ भनेर कोही पनि खेल्दैन क्या होइन खेलको प्रकृति स्वभाव नेचर भनेकै तपाईँको छैन जित्ने हो जित्नकै लागि खेल्ने हो त्यसले गर्दाखेरि उहाँहरू पनि त्यसरी नै आइराख्नु भएको छ तर पहिलाको जस्तो माहौल हुँदैन क्या पहिलाको जस्तो माहौल किनभने त्यहाँ हाम्रो समर्थन छ अब फेरि भनिहालौँ होइन हाम्रो समर्थन छ स्वतन्त्रले हामीले समर्थन गरिसकेपछि धेरै फरक पर्छ अस्ति हामी जानु र नजानुमा धेरै फरक थियो त्यो पहिला माङ्सेबुङ जानुभन्दा पहिलाको अवस्था कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा अवस्था अब झन् इलाम गरेर मङ्गलबारेतिर गइसकेपछि झन् धेरै हुन्छ झन् धेरै हुन्छ त्यहाँ गइसकेपछि त्यो तपाईँको इलाममा कतिवटा क्षेत्रलाई चाहिँ अथवा ठाउँलाई सभाहरूलाई एउटामा त अब यो 4 गते जान्छु के अरे त्यस पछाडि अर्को भन्ने छ त्यसमा पनि जानुपर्छ होला र जे होस् अब मैले समर्थन नगर्नु गरिसकेपछि उहाँलाई मैले के अरे तपाईँको चाहिँ जिताउनको लागि लाग्नुपर्छ हामी सबैजना लाग्नुपर्छ म भन्न चाहन्छु सबै इलामेली विशेष त हामी त अब उस मात्रै शुभ चिन्तक मात्रै हो होइन म इलामेली जनताको पक्षमा उहाँहरूको सरोकारको विषय उहाँहरूको सम्बन्धको विषय म किन पनि बोलिरहेको छु भने जति इलाम विकास हुनुपर्ने त्यति म आएन कि होइन त्यो बाटोहरू हेर्नुपर्छ उफ्रिँदै जानुपर्ने त्यत्रो पुरानो उहिले होइन त्यसले गर्दाखेरि त्यस्तो छ हुन त हाम्रो पनि मान्छेले देखाउला तर इलाम प्राकृतिक हिसाबले जति सुन्दर छ नि है त्यति तपाईँको चाहिँ नि अब उसले उसलाई चाहिँ त्यति भनौँ न प्रमोट गर्न सकिएको छैन मैले लेख्दाखेरि चाहिँ त्यो चिया बगानमा यसो होइन वर्षको एक दिन पिकनिक मात्रै गएर छ मलाई अहिले अब तपाईँ अस्ति माङ्सेबुङमा लारुम्बामा चुनावी सभामा जानुभयो सम्बोधन प्रमुख वक्ताको रूपमा ब्याक हुनुभएको छ अहिले धरानी हुनुहुन्छ अब त्यहाँको चुनावी माहौल चाहिँ के भइरह होला भन्ने थुप्रै चेन्ज भइसक्यो मान्छेले सोच्न थाले हामी दल जुनैमा भए पनि हामीले चाहिँ यसपालि राजेन्द्र दाईलाई भोट दिनुपर्ने रहेछ भन्ने किसिमको मनोविज्ञान त्यहाँ क्रिएट भइराखेको छ भन्ने पनि जानकारी पाएको छ त्यहाँको चुनावी कमान्डरहरू के गर्दैछ किनभने तपाईँले त एकदमै चासो लिनुपर्ने अवस्था पनि छ होइन तपाईँले त्यस्तो केही अपडेटहरू अथवा रिपोर्टिङ हाम्रो उम्मेदवारज्यूसँग कुरा गरिरहन्छु होइन दिनमा सम्पर्क भइ नै रहन्छ अनि त्यही हो हाम्रो जस राम्रो छ भन्ने छ है नराम्रो छ त सम्भवतै कसैले नै भन्छ होला त राम्रै छ भन्नुहुन्छ होइन आशा गर्छु राम्रो छ त्यहाँ त्यो इलाकामा राम्रो छ अब इलाम बजार जानुपर्छ त्यस पछाडि घर दैलो पनि अहिले गर्दै हुनुहुन्छ उहाँहरूले पनि जानकारी पाएको आज इलाम बजारतिर मध्येमा चाहिँ इलामेली जनतालाई यसपालि तपाईँको मत परिवर्तन गर्नुहोस् र परिवर्तन ल्याउनुहोस् चुनाव नाथे त आउँछ जान्छ कति मान्छे त्यहाँबाट जिते कति गए हारे होइन आए गए तर यो चाहिँ यसपालिको चुनावमा चाहिँ यहाँहरूले डकेन्द्र सिंह थेगिमलाई होइन चुनाव चिन्ह हातले बुनेको बस्ने मुढा भनौँ न उहाँ चाहिँ तपाईँहरूले आफ्नो मत दिएर इतिहास लेख्नुहोस् है इतिहास लेख्नु ठुलो कुरो हो त्यतिकै इतिहास लेखिँदैन इतिहास एकजनाले लेख्दैन भने त्यसले गर्दाखेरि त्यो पनि भन्न चाहन्छु र स्वतन्त्रको जित होस् त्यहाँनिर चाहिँ सुशासन र विकासले गति लियोस् तपाईँहरू सबैजनाको हित होस् है र जनताको जित होस् पार्टी जितिरहने जनता हारिरहने जवान पनि त्यो होस् यति भन्न चाहन्छु हस् धन्यवाद हुन्छ नमस्कार सबैलाई